नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले यो चक्का योभन्दा अगाडि बनाइसकेको छु र हजुरहरूलाई पनि सिकाइसकेको छु र धेरैजनाले हेरिसक्नु भएको छ, सिकिसक्नु भएको छ र मलाई जोड्ने तरिका एकदमै तत्काल चाहियो भनेर पनि कमेन्ट धेरै आएको छ। त्यसैले मैले आज हजुरको सामु यही निर्माण भएको चक्काहरूलाई जोड्ने सिकाउँदै छु। जोड्ने तरिका एकदमै सजिलो छ र तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ अवश्य पनि दिनुहोला। मैले चाहिँ 1 2 3 4 चारवटाको तेर्सो लाइन र 1 2 3 4 चारवटाकै थाडो लाइन बनाएको छु। यो रुमाल बनाउने बेला हजुरलाई जस्तो सेप मन पर्छ त्यस्तै सेपको बनाउनु होला। कसैलाई चार कुने नभएर लम्बाई भएको मन पर्छ भने पनि त्यस्तै खालको बनाउनु होला र यस्तै चार कुने मन पर्छ भने चार कुने नै बनाउनु होला। यसरी नै तपाईहरुले चाहिँ यो रुमाल जोड्न सक्नुहुन्छ। जस्तो खालको चक्कालाई पनि तपाईहरुले यसै गरी जोडेर राम्रो र पूर्ण भएको ठालपोस बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो तपाईहरुलाई सिकाउँदै छु र मैले मिक्स गराएर बनाएको छु। तपाईहरुलाई यदि यो मिक्स मन पर्दैन भने सेम कलरको चक्का पनि बनाउन सक्नुहुन्छ। तर चक्का सेम कलरको बनाइसकेपछि जोड्ने चाहिँ फरक कलरकोले जोड्नु होला र राम्रो मानिन्छ। मैले चाहिँ यहाँनिर तीनवटा कलर मिक्स गरेको छु। तपाईहरुलाई मन पर्यो भने मन पर्यो भन्दिनु होला। मैले चाहिँ तपाईहरुलाई यही चक्का जोड्ने तरिका छ, म सुरु गर्छु। तपाईहरुलाई यो चक्का बनाउन आएन भने मैले यो चक्का बनाएको तरिका भिडियो राखिसकेको छु। मैले डिस्क्रिप्सनमा पनि छोड्दिने छु र मैले माथि आई बटनमा पनि छोड्दिने छु। त्यही गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। म सुरु गर्छु। अब मैले यही चक्काहरूलाई यो उनले जोड्दै छु। ठोरै बनाएको छु र ठोरैमै सिकाउँदै छु। मेरो 16वटा चक्काको मात्रै एउटा रुमाल बनाउँदै छु र हजुरहरूले चाहिँ जतिवटा रुमालको जतिवटा चक्काको पनि ठुलो जति ठुलो पनि बनाउन सक्नुहुन्छ। यदि हजुरहरू भर्खरै मात्र यो चक्का हेर्दै हुनुहुन्छ भने यो चक्का बुन्नको लागि मैले हजुरहरूलाई यो चक्काको बुनाइ डिस्क्रिप्सनमा पनि छोड्ने छु र तपाईहरुले च्यानल भित्र गएर यो चक्का बनाउने तरिका पनि हेर्न सक्नुहुन्छ। मैले राखेको छु र सुरुमा एउटा चक्का ल्याउनुस् अनि धागालाई यसरी जुन औलामा बेर्नुहुन्छ त्यहीमा राखेर यसरी यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा लेयर हुनुपर्छ, यानि कि 12वटा पट्टा हुनुपर्छ। त्यसैले 12वटा सुरुमै 12वटा बनाउने अनि यसरी बुन्न सुरु गर्ने। अब सुरुमा मैले एउटा जालीमा राख्छु यसलाई, यतिकै गराउने अनि यसमा राखेर यसमा ल्याउने अनि यसलाई यसरी 1 2 3 टिक्री तानेर अब यसैमा यसरी गराउने अनि 1 2 3 4 5 पाँचचोटि जाली तान्ने। त्यसपछि यसलाई एकैचोटि बन्द गर्ने। यसरी बनाइसकेपछि अब 1 2 3 4 चेन तान्ने। त्यसपछि फेरि यसै गरी गराएर अर्कोमा 1 2 3 4 5 जाली तानेर यसरी एकैचोटि बन्द गर्ने। त्यसपछि फेरि सिक्री तान्ने 1 2 3 4 सिक्री तान्ने अनि यसै गरी फेरि अर्कोमा 1 2 3 4 5 गराउने अनि
यसरी एकैचोटि बन्द गर्ने। त्यसपछि अब यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 जाली 10 सिक्री तानेर यसै गरी अर्कोमा बनाउने। 1 2 3 4 5 भइसकेपछि यसलाई यसै गरी एकैचोटि बन्द गर्ने। त्यसपछि फेरि 4 सिक्री 1 2 3 4 अनि फेरि अर्कोमा 1 2 3 4 5 गराउने अनि यसै गरी एकैचोटि बन्द गर्ने। अनि फेरि 1 2 3 4 गर्ने अनि फेरि अर्को ठाउँमा 1 2 3 4 5 गराउने अनि यसरी बन्द गर्ने। हेर्न सक्नुहुन्छ 1 2 3 ठाउँ गराउने। त्यसपछि 10 सिक्री तान्ने, फेरि 1 2 3 ठाउँ गराउने, फेरि 10 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 सिक्री एकदम कसिलो नबनाउनु होला, लुज बनाउनु होला। त्यसपछि अर्कोमा 1 2 3 4 5 गराउने अनि यसै गरी एकैचोटि बन्द गर्ने। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसमा राखेर फेरि यसमा 1 2 3 4 5 गराउने अनि यसै गरी एकैचोटि बन्द गर्ने। फेरि 1 2 3 4 गराउने अनि अर्कोमा 1 2 3 4 5 गराउने अनि यसै गरी यसमा जोड्ने। अब यति भइसकेपछि एक साइडमा छोड्दिने। अब 1 2 3 ठाउँ यस्तै 1 2 3 बनाउने ठाउँ छ, तर यसलाई यत्तिकै छोड्ने। अब अर्को चक्का योतिर जोड्दै जाने। एक ठाउँ यो सेतो कलरको भएपछि अर्को ठाउँ मैले हरियो कलरको जोड्छु। तपाईहरुले सेम कलरको पनि जोड्दै गए पनि हुन्छ। अब 1 2 3 4 5 6 7 8 9 10 जाली तान्ने। त्यसपछि यसलाई योतिर फर्काउने। अब योदेखि जोड्दै जाने। अब मैले अर्को जोड्छु। यसरी जोड्ने बेला सुल्टो उल्टो केही फरक पर्दैन यसमा, तर अलिकति यो गाँठा पारेको र यो नपारेको फरक पर्न सक्छ। त्यसैले तपाईहरुले सुरुको सुल्टोपट्टि मुनि गएछ भने उल्टोपट्टि माथि आछ भने फेरि यसलाई पनि सुल्टोपट्टि मुनि र उल्टोपट्टि माथि गराएर जोड्न सक्नुहुन्छ। केही फरक पर्दैन, तर पनि तपाईहरुलाई सुल्टो उल्टो छुट्टाउँछु भन्न मन लाग्छ भने यसरी गराउनु होला। मेरो यसको उल्टो माथि छ, त्यसैले यसको पनि उल्टो माथि गराउँछु र सुल्टो मुनि गराउँछु। अनि यहीँनिर अब यसै गरी गराउने अनि यसमा 1 2 3 4
5 गराउने अनि यसरी एकैचोटि बन्द गर्ने। त्यसपछि यहाँनिर जोड्ने, यसमा जोड्ने, यसरी जोड्ने। यहाँनिर यसमा जोड्ने, यो फुर्का र यो फुर्कामा जोड्ने। त्यसपछि फेरि यो सिक्री ताने जस्तै तान्ने, 4 सिक्री, 1 2 3 4 सिक्री तान्ने। त्यसपछि फेरि यो पट्टिको अर्को ठाउँ यसमा बुन्यो। अब यसमा बुन्ने, 1 2 3 4 5 बुन्ने अनि एकैचोटि बन्द गर्ने। फेरि यसरी एकैचोटि बन्द गरेर यसमा जोड्ने। यसरी नै यसमा जोड्ने। त्यसपछि फेरि अब 4 सिक्री तान्ने, 1 2 3 4 योसँग बराबर गराउनुपर्छ। त्यसपछि फेरि यसै गरी यो पट्टिको अर्को जालीमा 1 2 3 4 5 गराउने अनि यसरी एकैचोटि बन्द गरेर यसमा जोड्ने। यसरी नै जोड्ने। त्यसपछि यसरी यो जोडिन्छ, यो र यो जोडियो। अब फेरि यो बीच र यो बीचमा चाहिँ 4 सिक्री तान्ने, तर यो यहाँनिर 10 जाली तानेर गराइएको हुन्छ। त्यसैले अहिले ठिक यसको हाफ गराएर 5 जाली 5 सिक्री तान्ने, 1 2 3 4 5 गराउने अनि फेरि अब यसमा त्यत्तिकै जोड्ने। यसरी सिधा गराउने बराबर। त्यसपछि बिचमा यसलाई यसै गरी जोड्ने। त्यसपछि फेरि 5 सिक्री तान्ने, 1 2 3 4 5 गरेर योसँग बराबर हुनुपर्छ। योतिर योसँग बराबर हुनुपर्छ। त्यसपछि अब यसै गरी भरन राखेर यो पट्टि बुन्ने। यसरी 1 2 3 4 5 गराउने अनि एकैचोटि बन्द गर्ने। यस्तो हुन्छ। त्यसपछि फेरि 1 2 3 4 गराउने। यसमा बुन्नलाई 4 सिक्री तान्ने। त्यसपछि फेरि यसमा बुन्ने 1 2 3 4 5 गराउने अनि यसै गरी एकैचोटि बन्द गर्ने। 1 2 3 अब फेरि 1 2 पुरा भयो, फेरि 3 गराउने। अब 1 2 3 4 गराउने अनि फेरि यसमा 1 2 3 4 भयो, 5 गराउने अनि यसै गरी बन्द गर्ने। अब फेरि यहाँनिरको कर्नरमा बना जस्तै फेरि 10 सिक्री बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 बुन्ने अनि फेरि योतिर यसमा 1 2 3
4 5 गराउने अनि एकैचोटि बुन्ने फेरि यसरी। त्यसपछि 1 2 3 4 गराउने अनि फेरि यसमा 1 2 3 4 5 गराउने अनि फेरि एकैचोटि गराउने अनि फेरि 1 2 3 4 गराउने अनि यसमा 1 2 3 4 5 गराउने अनि यसरी एकैचोटि। यस्तो भयो। त्यसपछि अब फेरि 10 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 सिक्री तान्ने अनि फेरि यसलाई योतिर फर्काउने अनि फेरि योतिर जोड्न जाने। अब मैले सेतो कलरको जोड्छु। त्यसपछि अब फेरि यसलाई यसै गरी राख्ने। 1 2 3 4 5 गराउने अनि यसरी यहाँनिर जोड्ने। यसलाई जोडिसकेपछि फेरि यसलाई फेरि यसमा पनि जोड्ने। यसरी जोड्ने। यसमा पनि सेम जोडिएको छ। यस्तो भयो यस्तो भयो। अब फेरि 1 2 3 4 सिक्री तान्ने अनि फेरि यसको अर्को ठाउँमा यसै गरी बुन्ने। 1 2 3 4 5 गराउने अनि सुरुमा यी पट्टीकोलाई मात्रै बुन्ने। त्यसपछि यो बुनिसकेपछि यो पट्टी यसमा जोड्ने। यसै गरी जोड्ने। सिक्री पनि नतान्ने र जाली पनि नहालेर सिधै एक क्रोसियामा मात्रै जोड्ने। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसको अर्कोमा बुन्ने। यसरी 1 2 3 4 5 गराउने अनि फेरि एकैचोटि यसलाई बन्द गर्ने अनि यसमा जोड्ने। जानेर गए पनि हुन्छ। यसरी यो जोडियो अनि यो जोडियो। अब यसलाई फेरि यहाँनिर पनि जोड्नु पर्ने हुन्छ। त्यसैले अब यसको ठिक आधा 5 सिक्री मात्र तान्ने। यसमा 10 सिक्री तानेको छ, 5 सिक्री तान्ने। 1 2 3 4 5 सिक्री तान्ने अनि यसलाई यसरी ठिक सिधा गराउने अनि यसको ठिक बिचमा लगेर जोड दिने। यसरी नै सिधै यसरी बराबर हुन्छ। त्यसपछि फेरि 5 सिक्री 1 2 3 4 5 सिक्री तानिसकेपछि योसँग बराबर हुनुपर्छ योतिर। त्यसपछि फेरि यसरी नै राख्ने अनि यसलाई योतिर फर्काएर फेरि यसमा बुन्ने। 1 2 3 4
5 गराउने अनि एकैचोटि यसरी बुनिदिने। त्यसपछि फेरि 1 2 3 4 गराउने। फेरि अर्कोमा 1 2 3 4 5 गराउने। फेरि बन्द गर्ने। फेरि 4 सिक्री 1 2 3 4 फेरि यसमा 1 2 3 4 5 अनि जब यो 1 2 3वटा बन्छ, 3वटा बनिसकेपछि 10 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 गराउने अनि फेरि योतिर बुन्ने। 1 2 3 4 5 फेरि 4 सिक्री 1 2 3 4 अनि फेरि यसमा 1 2 3 4 5 गराउने अनि फेरि यसै गरी फेरि 4 सिक्री 1 2 3 4 अनि यसमा 5 जाली 1 2 3 4 5 अनि एकैचोटि यस्तो बन्छ। एक साइडमा बुनिँदै जान्छ र एक साइडमा नबुनेर यस्तो सेप बन्दै जान्छ। अब फेरि अर्को कलरको जोड्छु म। यसरी यो छेउसम्म ल्याउने अनि फेरि यहाँनिर कर्नरमा आइसकेपछि फेरि 10 जाली तान्ने। 10 सिक्री 1 2 3 4 5 6 7 8 9 10 तान्ने अनि यो तानिसकेपछि यसलाई योतिर फर्काउने अनि जोड्न सजिलो हुन्छ। अब फेरि यसरी भरन राख्ने अनि यसै गरी 1 2 3 4 5 गराउने अनि यसरी जोड्ने। त्यसपछि फेरि यसरी यसलाई जोडिसकेपछि अब यसमा जोड्नु पर्यो। फेरि यही छेउमा सिक्री पनि नहाल्ने, केही पनि नगर्ने, एक क्रोसियालाई मात्रै यसरी जोड्ने। त्यसपछि 4 सिक्री तान्ने 1 2 3 4। यो 4 सिक्री तान्नुको मतलब योसँग बराबर होस् भनेर। यदि योसँग बराबर 4 सिक्री तानेर पनि भएन भने तपाईहरुले तलमाथि गराएर पनि योसँग बराबर गराउनुपर्छ। त्यसैले मैले भन्छु सिक्री यति नै हुनुपर्छ। जुन व्यक्तिले सिकाइरहेको छ र युट्युबमा जस्तो सिक्री तानेको छ, जति सिक्री तानेको छ त्यति नै सिक्री बनाउँछु भनेर पनि हुँदैन। बुनाइ फरक फरक हुन्छ। त्यसैले तपाईहरुले यसरी गराउँदा योसँग बराबर कति सिक्री तानेर बराबर हुन्छ र योसँग फेरि कति सिक्री तानेर बराबर हुन्छ त्यही अनुसार पनि बनाउन सक्नुहुन्छ। सिक्री नै गनेर बनाउँदा छोटो लामो भयो भने अगाडिको जति तानेको छ त्यहीसँग लामो बनाउनको लागि तपाईहरुले सिक्रीलाई घटबड पनि बनाउन सक्नुहुन्छ। त्यसपछि यसरी राख्ने अनि यसमा 1 2 3 4 5 गराउने अनि एकैचोटि बन्द गर्ने अनि फेरि यसमा जोड्ने। यसमा जोड्दा योसँग बराबर होस् भनेर नै सिक्री बराबर तानिन्छ। तर कहिलेकाहीँ बराबर सिक्री तान्दा पनि नमिल्न आउँछ। त्यतिखेर सिक्री यति नै हुनुपर्छ भन्ने छैन। योसँग बराबर गराउनलाई तपाईहरुले
तलमाथि सिक्री पनि बनाउन सक्नुहुन्छ। त्यसपछि फेरि 1 2 3 4 सिक्री तान्ने अनि फेरि यहाँ अर्कोमा बुन्ने 1 2 3 4 5 गराउने अनि यसरी त्यसपछि यसमा जोड्ने। फेरि बुन्दै जाँदा जोड्ने ठाउँ आइहाल्छ र यहाँनिर जोड्नुपर्छ भन्ने आइडिया पनि आइहाल्छ। त्यसपछि अब जब यो 10 सिक्रीको ठाउँमा आन्छ त्यसपछि यसको ठिक आधा गराउने 1 2 3 4 5 गराउने अनि यसलाई यसरी तान्ने सुरुमा। त्यसपछि जहाँनिर यसको सिधा बीचमा बराबर मानिन्छ त्यहीनिर तपाईहरुले क्रुसलाई राखेर यसरी बुन्न सक्नुहुन्छ। त्यसपछि फेरि 1 2 3 4 5 गराउने फेरि योसँग बराबर हुन्छ यो अनि यसलाई फेरि योतिर फर्काएर बुन्दै जाने। फेरि 1 2 3 4 5 गराउने अनि फेरि 4 सिक्री तान्ने 1 2 3 4 अनि अर्कोमा बुन्ने 2 3 4 5 त्यसपछि फेरि 1 2 3 4 अनि अर्कोमा 1 2 3 4 5 यसरी 3वटा बुनिसकेपछि फेरि 10 सिक्री तानिहाल्ने 1 2 3 4 5 6 7 8 9 10 गराउने अनि यहीँनिरको छेउको जालीमा बुन्ने 1 2 3 4 5 अनि यसरी योतिर गराउने। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसरी 1 2 3 4 5 अनि फेरि 1 2 3 4 गराउने अनि यसमा 1 2 3 4 5 गराउने अनि फेरि छेउमा आएपछि 10 सिक्री तान्ने 1 2 3 4 5 6 7 8 9 10 यसरी तपाईहरुले जति पनि जोड्दै जान सक्नुहुन्छ। यी 1 2 3 4 यी 1 2 3 4 वटालाई जसरी जोड्नुभयो त्यसरी तपाईहरुले योतिर जोड्दै जोड्दै गएर तपाईहरुले कतिवटाको लाइन बनाउनुहुन्छ त्यतिन्जेलसम्म तपाईहरुले यही तरिकाबाट जोड्न सक्नुहुन्छ। र तपाईहरुले जतिवटा जोड्ने भन्नुभएको छ त्यतिवटा जोडिसकेपछि अब अर्को दोस्रो लाइनमा जोड्नु पर्दा एक लाइन सरासर बुन्नु पर्ने हुन्छ र फेरि अर्को लाइनमा फेरि यसै गरी बुन्दै आउनु पर्ने हुन्छ। अब मैले यति 4 वटा मात्रै जोड्ने हो त्यसैले अब अर्को स्टेपको जोड्नु पर्ने हुन्छ अर्को लाइन बनाउनु पर्ने हुन्छ। त्यसैले अब मैले यहाँनिर योतिर जोड्ने बन्द गर्छु। योतिरको लागि एक लाइन सरासर बुन्ने छु र अर्को लाइन फेरि जोड्नु पर्नेछ। तपाईहरुले पनि यसरी नै बनाउनु होला। मैले 4 वटा गराएँ तपाईहरुले एक लाइनमा 12 वटा पनि राख्न सक्नुहुन्छ 8 वटा पनि राख्न सक्नुहुन्छ 10 वटा पनि राख्न सक्नुहुन्छ जति राख्न सक्नुहुन्छ। एक लाइन यसरी यो लाइनतिर जोड्ने बेला यसरी गराउने त्यसपछि दोस्रो लाइनतिर जाने बेला एक लाइन सरासर बुनेर अन्तिमको बुनाइसम्म ल्याउने। अब यसरी
10 सिक्री तानिसकेपछि यसमा बुन्ने। नयाँ जोड्ने बेला यहाँनिर अर्को चक्का लिएर जोड्नु पर्ने थियो, तर दोस्रो लाइन सुरु गर्ने भइसक्यो। मैले 4 वटाको मात्रै लाइन बनाउँदै छु, त्यसैले अब योतिर फेरि यसरी ल्याउने। यो चाहिँ तपाईले दोस्रो लाइन सुरु गर्ने बेलाको बुनाइ हो। 1 2 3 4 5 गराउने अनि फेरि यसै गरी बुन्ने अनि फेरि 4 सिक्री तान्ने। 1 2 3 4 तान्ने अनि अर्कोमा 1 2 3 4 5 यसरी। त्यसपछि फेरि 4 तान्ने। 1 2 3 4 अनि एकै ठाउँमा 1 2 3 4 5 अनि यसरी गराइसकेपछि जब यहाँनिर आउँछ 1 2 3 4 5 यसमा 10 छ, त्यसैले अहिले 5 मात्रै सिक्री तानेर 5 जालीमा यसरी जोड्ने। 5 सिक्री तान्ने अनि यसरी जोड्ने। त्यसपछि फेरि 5 नै तान्ने। 1 2 3 4 5 ठिक यसको आधा गराउनु पर्छ, त्यसैले अब फेरि 5 तानिसकेपछि यसमा बुन्ने। 1 2 3 4 5 गराउने अनि यसरी। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि फेरि यसमा 1 2 3 4 5 त्यसपछि फेरि 4 1 2 3 4 अनि फेरि यसमा 1 2 3 4 5 गराउने अनि यसमा यसरी। त्यसपछि अब फेरि यसमा आइसकेपछि यसमा 10 सिक्री छ, त्यसैले अहिले 5 सिक्री मात्र तान्ने। 1 2 3 4 5 सिक्री तान्ने अनि यसको ठिक बीचमा यसरी तान्ने अनि बराबर भयो भने यसै गरी यसको कुनै घरहरुमा राखेर यसरी जोड्ने। त्यसपछि 5 सिक्री योतिर तानियो अनि फेरि 5 सिक्री तान्ने, किनकि यहाँनिर 10 सिक्री छ, त्यसैले फेरि योतिर पनि 5 सिक्री तान्ने। 1 2 3 4 5 गराउने अनि फेरि अर्को यसमा जोड्ने। यसै गरी तपाईहरुले दोस्रो लाइनको पहिलो बुनाइ पुरा गर्नुहोला। यसै गरी तपाईहरुले अन्तिमसम्म बुनेर ल्याउने। त्यसपछि यो अन्तिममा आइसकेपछि फेरि 1 2 3 4 5 6 7 8 9 10 यो अन्तिममा छैन, त्यही भएर यसरी 10 जाली तानेर यहाँनिर 10 सिक्री तानेर जोड्ने। त्यसपछि अब सकियो। अर्को स्टेपको जोड्नु पर्ने भयो। अब अर्को लाइन सुरु गर्ने। त्यसैले तपाईहरुले अब योतिर फर्काउने अनि फेरि 5 जाली तान्ने। 1 2 3 4 5 गराउने अनि यहाँनिर यसको ठिक आधामा यसरी जोड्ने। त्यसपछि फेरि 1 2
3 4 5 गराउने अनि अब अर्को तपाईहरुले चक्का लिएर जोड्ने। अब मैले यसको सिधा फेरि यो गराउँछु। अब यसै गरी राख्ने अनि यहाँनिर जोड्ने। अब अर्कोलाई 1 2 3 4 5 अनि यसरी जोड्ने। त्यसपछि यति जोडिसकेपछि अब फेरि यसमा यसरी जोड्ने। यसमा जोड्ने यसरी। त्यसपछि फेरि 1 2 3 4 अब योसँग बराबर गराउनु पर्यो। त्यसैले 4 सिक्रिने तान्ने अनि यसमा अर्को 1 2 3 4 5 गराउने अनि यसरी। त्यसपछि फेरि यसमा जोड्ने। 1 2 3 4 गराउने अनि फेरि यसमा 1 2 3 4 5 गराउने अनि फेरि योसँग जोड्ने। यसरी जोडिसकेपछि अब यसमा जोड्नु पर्ने हुन्छ। त्यसैले 5 सिक्री छ अनि 5 सिक्री नै तानेर जोड्ने। यहाँनिर धेरै ख्याल गर्नु होला। सुरुमा 5 सिक्री तान्नुस्। 1 2 3 4 5 सिक्री तान्नुस् अनि योसँग बराबर गराउनुस्। कहिलेकाहीँ यसरी 5 सिक्री तानेर पनि बराबर हुँदैन। हेर्न सक्नुहुन्छ योसँग बराबर भएन। तपाईले 5 सिक्री त तानेको छु भन्नुहुन्छ तर कहिलेकाहीँ यसरी बराबर हुँदैन। मैले 5 सिक्री तानेको छु, सायद अहिले कसैले तानेको हुन सक्छ। त्यसैले 5 सिक्री तानेर पनि यसरी योसँग बराबर भएन भने तपाईहरुले योसँग बराबर हुनलाई जति पनि तान्न सक्नुहुन्छ। 5 6 7 पनि हुन सक्छ यसरी अनि बल्ल बराबर भयो। तर सक्दो चाहिँ बराबर सिक्री तान्ने। तर कहिलेकाहीँ बराबर सिक्री बुन्दा बुन्दै पनि फरक हुन पुग्छ। त्यसैले यसरी बराबर गराउने। योसँग बराबर हुनु पर्यो। तपाईहरुले मैले यति सिक्री ताने यसमा किन पुगेन भन्न नखोज्नुस् कि तपाईहरुको सुरुको लाइन बनिसक्यो भने त्यहीसँग बराबर गराउनको लागि सिक्री तान्नु पर्ने हुन्छ। त्यसैले त्यो सिक्रीमा तपाईहरुले सुरुमा जति तान्नु भएको छ त्यति नै पछि तानेर पुगेन भने पनि 2-4 सिक्री तानेर बराबर बनाउन जति तानेर पुग्छ त्यति तान्नु होला। मैले चाहिँ यो सजेस्ट गर्न चाहे तपाईहरुलाई। प्रायले भन्नुहुन्छ तपाईले कति सिक्री तान्ने अनि मेरो सिक्री मिलेन भन्नुहुन्छ। त्यसैले मैले अहिले त्यो भन्न चाहे। यसरी तपाईहरुले सुरुको लाइनमा बराबर सिक्री ताने तापनि कहिलेकाहीँ लुज तानिन्छ, कहिलेकाहीँ टाइट तानिन्छ। त्यसैले यसरी नै मिलाउन सकिन्छ। अब फेरि 5 सिक्री तानौं। 1 2 3 4 5। अहिले फेरि मैले 5 सिक्री ताने अनि बराबर भयो। कहिलेकाहीँ कुरुसले पनि लामो छोटो तान्छ। त्यसैले बराबर बनाउनलाई आफैले पनि सिक्री मिलाउन सकिन्छ। अब यति तानिसकेपछि यसरी राख्ने अनि एजमा बुन्ने। अब योतिर 1 2 3 4 5 गराउने अनि यसरी बन्द गर्ने। अब यस्तो बन्यो। 1 2 3 4 गराउने अनि 1
2 3 4 5 गराउने अनि यसरी जोड्ने। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसमा जोड्ने। 1 2 3 4 5। त्यसपछि यसरी 3 वटा बनिसक्यो भने अब फेरि 10 सिक्री तान्ने कर्नरमा आइसक्यो। 1 2 3 4 5 6 7 8 9 10 सिक्री तान्ने अनि यसरी राख्ने अनि फेरि यसै गरी 1 2 3 4 5 गराउने अनि यसरी जोडेर फेरि यसमा जोड्ने। त्यसपछि 1 2 3 4 सिक्री बुनेर यहाँ फेरि 1 2 3 4 5 जारी तान्ने अनि यसै गरी अनि फेरि यसमा जोड्ने। अनि फेरि 1 2 3 4 गराउने अनि यसमा यसरी बुनिसकेपछि फेरि यसमा जोड्ने। यसरी 3 वटा जोडिसकेपछि अब 5 सिक्री तानेर यसमा जोड्ने। यसरी अनि यसमा जोड्ने। त्यसपछि यहाँ पनि डबल भयो, यहाँ पनि डबल र यसमा पनि डबल। अब यसमा पनि डबल हुनुपर्छ। अब यसरी हेर्नुस् 1 2 3 4 5 तान्ने अनि योसँग बराबर हुनुपर्छ। त्यसपछि यसै गरी गराएर यसमा बुन्ने। 1 2 3 4 5 गराउने अनि यसै गरी यसमा जोड्ने। यसमा जोडिसकेपछि फेरि यसमा जोड्ने। यसरी जोडिसक्यो भने यहाँनिर यो पनि डबल भयो, यो पनि डबल भयो, यो पनि डबल र यो पनि डबल भएर 4 वटा कर्नर यहाँनिर बन्ने गर्छ। अब यति भइसकेपछि सेम यसलाई यसरी जोडियो, यसै गरी यसलाई पनि जोड्ने। अब एउटा जोडेपछि अर्को जोड्न सेम हो। 1 2 3 4 अनि यसमा 1 2 3 4 5 गराउने अनि यसै गरी यसमा जोड्ने। त्यसपछि फेरि 1 2 3 4 गराउने अनि यसमा बुन्ने। 1 2 3 4 गराउने अनि 5। त्यसपछि यसमा
अनि 1 2 3 4 5 गराउने अनि योसँग बराबर हुनुपर्छ। त्यसैले फेरि यसमा जोड्ने त्यसपछि अब 1 2 3 4 5 गराउने अनि फेरि यसमा बुन्ने 1 2 3 4 5 गराउने अनि यसरी त्यसपछि 1 2 3 4 गराउने अनि 1 2 3 4 5 अनि फेरि 1 2 3 4 1 2 3 4 5 योतिर जोडिसकेपछि योतिर बुन्दै जाने। त्यसपछि फेरि योतिर अर्को जोड्ने, फेरि योतिर जोड्न आउने अनि फेरि योतिर जोड्ने। यसै गरी धेरै जोड्दै जाने। अब फेरि यो कर्नरमा आइसकेपछि यहाँनिरको जस्तै 10 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 गराउने अनि अब योतिर लिएर अर्को जोड्ने। यसरी मैले यसलाई पनि जोडे। अब यहाँनिर अन्तिममा आइसकेको छ। अन्तिममा आइसकेपछि फेरि यहाँनिर 1 2 3 4 5 जाले तान्ने अनि यसरी यसलाई योतिरको 10 जालीलाई ठिक आधा भागमा गराएर यसरी जोड्ने। तीनवटा हुन्छ। त्यसपछि फेरि 1 2 3 4 5 गराएर यसमा बुनेर योतिर बुन्दै जाने। 5 सिक्री तान्ने अनि अब योतिर बुन्दै जाने। 1 2 3 4 5 गराउने अनि यसरी यस्तो सेप बन्न आउँछ। यो अन्तिममा अब 1 2 3 4 यो बीचमा चाहिँ 4 सिक्री नै तान्ने। त्यसपछि 1 2 3 4 5 गराउने अनि यसै गरी फेरि 1 2 3 4 1 2 3 4 5 गराउने अनि यसरी अनि 10 सिक्री तान्ने। कर्नरमा आइसकेपछि 1 2 3 4 5 6 7 8 9 यो लाइनमा सरासर बुन्दै जाने अनि फेरि अर्को लाइनमा फेरि चक्का जोड्दै बुन्दै चक्का जोड्दै बुन्दै आउनु पर्ने छ। अब यसै गरी भरन राख्ने अनि फेरि यसमा 1 2 3 4 5 गराउने अनि यसरी 1 2 3 4 गराउने अनि योतिर बुन्दै जाने।
अनि फेरि 1 2 3 4 गराउने अनि यसमा 1 2 3 4 5 अनि अब यसमा आइपुगेपछि फेरि 1 2 3 4 5 गराउने अनि यसलाई ठिक यसरी बीचमा लगेर यसरी राख्ने अनि बुन्ने। त्यसपछि फेरि 1 2 3 4 5 गराउने अनि योतिर बुन्ने। यसमा 1 2 3 4 5 यसरी 1 2 3 4 गराउने अनि यसरी 1 2 3 4 5 गराउने फेरि 1 2 3 4 अनि यसमा 1 2 3 4 5 यो जाली चाहिँ 5 चोटि गराउँछु र यो बीचको सिक्री चाहिँ 4 सिक्री गराउँछु। त्यसपछि यहाँनिर कर्नरमा आयो भने फेरि 5 सिक्री तानेर 1 2 3 4 5 सिक्री तान्ने अनि यसमा यसलाई यसरी सिधा बनाउने सुरुमा बराबर। त्यसपछि यसमा जोड्ने अनि यसै गरी यो लाइन बुनेर सक्छु। अब मैले यसरी सबै यसमा पनि बुने, यसमा पनि बुने, यसमा पनि बुने र यसमा पनि बुने। अब यहाँनिरबाट योतिर फर्काउने अनि फेरि अन्तिमको कर्नरमा आयो भने 10 सिक्री तान्ने। यसरी 10 सिक्री तानेर अब यसमा नयाँ जोड्ने। यसरी एकतिर चाहिँ पुरै बुनिन्छ र अर्कोतिर यसरी एक साइडमा नबुनेर माथितिर लाग्नुपर्छ र अन्तिममा सकाउने बेला बुन्दै लिनुपर्ने हुन्छ। म अन्तिममा सकाउने बेला हजुरलाई सिकाउने छु। अब यहाँनिर अर्को जोड्ने, यसै गरी राख्ने अनि यसरी फेरि जोड्ने तरिका चाहिँ सेम हो। 1 2 3 4 5 गराउने अनि यसरी सक्ने। त्यसपछि यसमा जोड्ने फेरि त्यसपछि 1 2 3 4 अब यति जोडिसकेपछि यो लाइनमा जसरी जोडियो त्यसै गरी यो लाइनमा जोड्नु पर्ने छ। अब अन्तिममा यो भाग बुन्नुपर्छ र यो भाग पनि बुन्नुपर्छ, जो कि सुरु गर्ने बेला सुरुको लाइनमा चाहिँ यो भाग एकतिर बुनेको हुन्छ, बाँकी यसरी नबुनेर त्यत्तिकै खाली हुन्छ। र यो अहिले चाहिँ म योतिर जोडेर आएँ। अब योतिर बुन्छु अनि मेरो चक्का जोड्ने छैन। त्यसपछि मैले योतिर पनि बुन्छु अनि अन्तिममा यहाँनिर लिएर सकाउँछु। हेर्नुहोस्, अब यसै गरी यो अन्तिममा 10 सिक्री नै तान्ने। त्यसपछि यसमा सेम बनाउने। पाँच
जाली तानेर फेरि 1 2 3 4 गराउने अनि योतिर बुन्ने 1 2 3 4 5 यसरी। त्यसपछि फेरि 4 सिक्री तान्ने 1 2 3 4 अनि यसमा 1 2 3 4 5 गराउने अनि योतिर पनि यसरी। त्यसपछि अब यहाँनिर यो जोड्ने ठाउँमा आएपछि 5 सिक्री तान्ने 1 2 3 4 5 सिक्री तानेर यसलाई यसरी जोड्ने। त्यसपछि फेरि 5 सिक्री तान्ने 1 2 3 4 5 अनि यसमा बुन्ने 1 2 3 4 5 गराउने अनि 4 सिक्री तान्ने 1 2 3 4। त्यसपछि यसमा 1 2 3 4 5 त्यसपछि फेरि 1 2 3 4 अनि यसमा प्रत्येक जालीमा बुन्नु पर्ने छ, कुनै पनि जाली खाली रहने छैन। यसरी त्यसपछि 1 2 3 4 5 गराउने अनि यसमा जोड्ने। यो चाहिँ अगाडि नै 10 सिक्री तानिएको हुन्छ, त्यसैले 1 2 3 4 5 योतिर चाहिँ 5 मात्रै तान्ने। 1 2 3 4 5 1 2 3 4 1 2 3 4 5 यसै गरी मैले यो छेउसम्म बुनेर ल्याउँछु। जब तपाईहरुले यसरी अन्तिमसम्म तपाईको चक्का जोडेर सक्नुहुन्छ, त्यसपछि यो एक साइडको भागमा सुरुको लाइनमा चाहिँ बुनेको हुन्छ र बाँकी चक्काहरुमा नबुनेको हुन्छ। यी चक्काहरुमा बुनेर फेरि यहाँनिर भेट पार्नु पर्ने हुन्छ, त्यसैले बल्ल कम्प्लिट रुमाल बन्छ। त्यसैले अब चक्का जोडिसकेपछि अन्तिममा चाहिँ एक लाइन सरासरी योतिर बुनेर ल्याउने अनि यो सुरुको लाइनमा जोड्ने अनि तयार हुन्छ। जोड्ने तरिका चाहिँ यसरी नै हो। 1 2 3 4 5 गराउने अनि यसरी। त्यसपछि फेरि 1 2 3 4 मैले यहाँनिर 10 सिक्री अगाडि नै तानिसकेको छु। त्यसपछि अब यसै गरी 1 2 3 4 5 गराउने अनि 1 2 3 4 गराउने अनि फेरि यसमा पनि 1 2 3 4 5 गराउने। सेम हो बुनाइ त।
त्यसपछि अब जब यो भागमा आइपुग्छ, यो भागमा आएपछि यहाँनिर 10 सिक्री छ तर अहिले 5 सिक्री मात्रै 1 2 3 4 5 गराउने अनि यसमा जोड्ने त्यसपछि फेरि 1 2 3 4 5 गराउने अनि योतिर बुन्ने 1 2 3 4 5 अनि 4 सिक्री बुन्ने फेरि 1 2 3 4 अनि यसमा यसरी प्रत्येक जालीमा बुन्दै बुन्दै गरेर नै राम्रोसँग जोड्न सकिन्छ। 1 2 3 4 गराउने अनि यसमा 1 2 3 4 5 गराउने अनि अब अन्तिममा यहाँनिर जोड्ने 1 2 3 4 5 गराउने अनि यसमै यहाँनिर यसरी जोड्ने अनि यहाँनिर एक साइडमा दुईवटा एक साइडमा एउटा मात्रै हुन आउन सक्छ, त्यसले केही फरक पार्दैन। यसरी बनाउनु होला। अब यसलाई बन्द गर्ने अनि यसमा झुम्का राख्न पनि सक्नुहुन्छ र झुम्का नराखेर प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुरलाई कुसनको कभर बनाउनु मन छ भने यहीबाट पनि कुसन कभर बनाउन सक्नुहुन्छ। यदि हजुरलाई आवश्यक छ भने कमेन्ट गर्नुहोला र मेसेज पनि गर्नुहोला, मैले यहीबाट पनि कुसनको कभर बनाइदिने छु। हजुरलाई आजको यो रुमाल एन्ड थालपोसको डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र मैले यो एकदमै सजिलो तरिकासँग हजुरलाई जोडेर देखाइसके। हजुरले यसै गरी जति पनि चक्का जोड्न सक्नुहुन्छ र जति पनि चक्कालाई मिलाएर तपाईहरुले राम्रो डिजाइनको रुमाल थालपोस गराउन सक्नुहुन्छ। हजुरलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै म आजको यो रुमाल बनाउने रुमाल जोड्ने तरिकाबाट छुट्टिन्छु। नमस्ते।